तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। चिनिया कुटपिट प्रकरणमा माओवादी नेताको स्पष्टीकरण, देव गुरुङले राहत हिनामिना गरे। गुरुङ भन्छन् पार्टीको आन्तरिक जीवनको कुरा मिडियालाई भन्ने विषय होइन, राहत सामग्री हिनामिना गरेको आरोप। 5 वर्षका लागि अन्नपूर्ण र मनासलु संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई। गण्डकी प्रदेशका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा लैजान सम्झौता पत्रमा हस्ताक्षर। अब किसान र श्रमिकलाई पेन्सन र बिमाको ग्यारेन्टी। आधा हिउँदो बितिसक्दा 5% पनि पानी परेन। चरम खडेरीका कारण कृषि बालीमा प्रत्यक्ष असर। पूर्वानुमान फेल खाँदा किसान परे मारमा। बैंक तथा वित्तीय संस्थामा पैसा थुप्ने क्रम झनै बढ्यो। अहिले बैंक तथा वित्तीय संस्थामा 61 खर्ब 21 अर्ब रुपियाँ जम्मा। रुस युक्रेन युद्धमा मारिएका नेपालीको शव ल्याउन नसक्नु राष्ट्रिय लज्जाको विषय भएको बाबुराम भट्टराईको भनाई। पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले बनायो समिति। 4 पार्टीका प्रमुखले मुलुकलाई बन्धक बनाएको सिके रावतको आरोप। सेनामा विभिन्न आयामबारे कास्कीको सिक्लेसमा संवाद जारी। भुवन केसी, गौरी मल्लदेखि अनुप बराल, प्रकाश सुवेदीको सहभागिता रहे। चीनको हेनन प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको ज्यान गयो। जापानी रोबोट चन्द्रमामा सफलतापूर्वक अवतरण। सौर्य ऊर्जा प्रणालीको समस्याले मिसन खतरामा। हेल्प नेपाल स्पोर्ट्सले जित्यो टाइगर कपको उपाधिसँगै हेल्प नेपाललाई 5,55,555 रुपियाँ। पोखरामा दर्शकको अत्यधिक भिड। महिलातर्फको उपाधि एफएफको ह्याट्रिक। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई कर्णालीका भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा हिनामिना गरेको आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसी सन्देशले महासचिव गुरुङमाथि शक्तिको दुरुपयोग गरी आफन्तको संस्था मार्फत राहत सामग्रीमा अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग गरेका छन्। रुकुम पश्चिममा केसीमाथि गत 28 पुसमा बसेको पार्टी स्थायी कमिटी बैठकले राहत लिएर पुगेकी चिनिया अधिकारमाथि हातपात भएको घटनामा स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले सुदूरको स्पष्टीकरणले 5 मागमा जवाफ लेख्दै केसीले महासचिव गुरुङमाथि उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका हुन्। मुक्ति मरासिनी देव गुरुङले सोहोदर भइदिनुको लोग्ने भएको र यी एका घरका नातेदार रहेको तथा देव गुरुङले नै भनसुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आमदानीमा यी 2 हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस्, केसीले पार्टीले लेखेको स्पष्टीकरणमा उल्लेख गरेका छन्। सरकारले 5 वर्षका लागि अन्नपूर्ण संरक्षण क्षेत्र र मनासलु संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 16 खले दिएको अधिकार प्रयोग गर्दै 2085 असार मसान्तसम्मका लागि कायम रहने गरी गत पुस 5 गते यस्तो निर्णय भएको वन तथा वातावरण मन्त्रालयले जनाएको हो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपकुमार खरालका अनुसार सरकारले निर्णय गरेको मितिले 5 महिनाभित्र राष्ट्रिय प्रकृति संरक्षण कोषले अन्नपूर्ण संरक्षण क्षेत्र र मनासलु संरक्षण क्षेत्रको व्यवस्थापन योजना तयार पारी पेश गर्ने। सो सम्बन्धमा योजना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 को उपदफा 1 क बमोजिम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 1 महिनाभित्र स्वीकृत गर्ने तथा राष्ट्रिय प्रकृति संरक्षण कोषले त्यसै बमोजिम संरक्षण तथा व्यवस्थापन गर्नेछ। बैंक तथा वित्तीय संस्थामा पैसा थुप्ने क्रम झनै बढेको छ। बजारमा कर्जाको माग नहुँदा अर्थात् ऋण लैजाने ग्राहक नहुँदा बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिएको हो। यसलाई अधिक तरलता भन्ने गरिन्छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 61 खर्ब 21 अर्ब रुपियाँ निक्षेप अर्थात् बचत जम्मा भएको छ। 15 दिनमै निक्षेप 36 अर्ब रुपियाँले बढेको छ। त्यस्तै अहिले बैंक तथा वित्तीय संस्थाले 50 खर्ब 74 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् अर्थात् ऋण दिएका छन्। 15 दिनमा कर्जा प्रवाह भने 32 अर्ब रुपियाँले बढेको छ। नेपाल राष्ट्र बैंकको नियमअनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेप अर्थात् बचत भएको रकमको 90% सम्म कर्जा प्रवाह गर्न पाउँछन्। अहिले बैंक तथा वित्तीय संस्थाले 61 खर्ब 21 अर्ब रुपियाँको 90% अर्थात् 55 खर्ब 8 अर्ब रुपियाँ कर्जा प्रवाह गर्नु पर्थ्यो, तर जम्मा 50 खर्ब 74 अर्ब रुपियाँ प्रवाह भएको छ। यसको मतलब बैंक तथा वित्तीय संस्थासँग झन्डै 5 खर्ब रुपियाँ अधिक तरलता अर्थात् कर्जा नगएर पैसा थुप्रिएको छ। अघिल्लो वर्ष बैंक तथा वित्तीय संस्थाहरूसँग ऋण दिने पैसा थिएन अर्थात् तरलता अभाव थियो। अहिले भने कर्जा नगएर पैसा थुप्रिएको छ अर्थात् अधिक तरलता छ। अधिक तरलता हुँदा देशमा नयाँ उद्योग कल कारखाना खुल्ने सम्भावना कम हुन्छ। भएका उद्योग कल कारखानाले पनि क्षमता विस्तार नगरेको बुझिन्छ। यस्तै ब्याज निरन्तर ओह्रालो लाग्ने सम्भावना हुन्छ र मानिसले बैंकमा पैसा नै नराखी गैर कानुनी बाटोमा विदेशमा लगेर लगानी गर्ने सम्मको जोखिम बढेर जान्छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रुस युक्रेन युद्धमा मारिएका नेपालीको शव स्वदेश ल्याउन नसक्नु लज्जाको विषय भएको टिप्पणी गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, रोजगारीको खोजीमा हाम्रा युवाहरू रुस युक्रेन जस्ता युद्धग्रस्त क्षेत्रमा पुगेर दर्जनौंको संख्यामा मारिनु र उनीहरूको लाससम्म देशमा ल्याउन नसक्नु ठूलो राष्ट्रिय लज्जा र चिन्ताको विषय हो। सरकार बाह्य 12-27 कुरा गरेर बस्नु र आफ्नो अनुहार हेरेर आफै रमाएर बस्नुभन्दा एकसूत्रीय रूपमा देशमै युवाहरूलाई सम्मानजनक र आयमूलक रोजगारी सृजना गर्न लागि परोस्, नत्र समयले कसैलाई पर्खिने छैन, उनले लेखेका छन्। चार पार्टीका प्रमुखले मुलुकलाई बन्धक बनाएको जनमत पार्टीका राष्ट्रिय अध्यक्ष प्रतिनिधि सभा सदस्य डाक्टर सीके रावतले बताएका छन्। नेपाल पत्रकार महासंघ सप्तरीमा शनिबार पत्रकार सम्मेलन गरेर रावतले यस्तो बताएका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी तथा एकीकृत समाजवादीका मुख्य व्यक्तिले मुलुकमा जे गर्छ केही हुन्छ, अन्य कसैले केही गर्न सक्दैन। उनले भने, खास गरेर अहिले जहिले पनि पेवा जस्तै देशको नेतृत्वमा रहँदै आएकाहरूले मधेसमा भ्रष्टाचार हुन्छ र मधेसी नेता भ्रष्ट हुन्छन् भनेर अफवाह फैलाएर मधेसलाई थप पछाडि धक्कल्दै आएको उनले आरोप समेत लगाएका छन्। उनले अर्ब भ्रष्टाचार गर्ने व्यक्तिले उल्टो मधेसी नेतालाई भ्रष्टाचारको आरोप लगाएर मधेस र मधेसीको विकासको बाधक नेतृत्व पक्ष नै बनेको छ। आफू ऊर्जाका साथ संसदमा प्रतिनिधित्व गरे पनि त्यहाँको व्यवस्था हेरेर निराशावादी भएको उनको भनाइ छ। उनले थपे, अहिलेको संसदमा केही बोल्न छुट छैन, व्हिप जारी हुन्छ, बोल्यो भने कारबाही हुन्छ, 2-4 जनाले जे गर्छ त्यही नै चल्छ। यो सरकार र गठबन्धनबाट केही गराउन नसकिने उनको धारणा छ। आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको हो। समितिको सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल छन्। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईका अनुसार समितिले प्रदेश नामको विरोधमा आन्दोलन गरिएको पहिचान पक्षधरसँग वार्ता गर्नेछ। 17 फागुनमा प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर प्रदेश 1 पुनः नामाकरण संयुक्त संघर्ष समिति गठन गरी आन्दोलन छन्। वार्ता समिति संयोजक मन्त्री जवेगुले तत्काल समितिको बैठक बसेर निर्णय गरी आन्दोलनरत पक्षलाई पत्राचार गरेर वार्ता प्रक्रिया अघि बढाएको बताएका छन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गर्न गण्डकीका 32 स्थानीय तह र सामाजिक सुरक्षा कोषबीच शनिबार पोखरामा सम्झौता भएको छ। गण्डकीका तनहु, कास्की, स्याङ्जा, बाङ्लु र पर्वतका स्थानीय तहले सम्झौता गरेका हुन्। यससँगै सामाजिक सुरक्षा कोषमा आबद्ध हुने स्थानीय तहको संख्या गण्डकीमा 34 पुगेको छ। यसअघि अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने पहिलो स्थानीय तह स्याङ्जाको फेदीखोला गाउँपालिका रहेको थियो। बागलुङको ताराखोला गाउँपालिकाले समेत सामाजिक सुरक्षा कोषसँग त्यस्तो सम्झौता यसअघि नै गरिसकेको छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश गर्न सम्झौता गरेका स्थानीय तह देशभर 44 पुगेका छन्। कोषका निर्देशक उत्तमराज नेपालका अनुसार सम्झौता बमोजिम कृषि, निर्माण, यातायात र घरेलु श्रमिक सहित स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिक 10,820 को 11% हुन आउने 1,190 रुपियाँ बुझाउनुपर्छ। त्यसमा स्थानीय तहले उक्त रकमको 9.37% अर्थात् 1,013 रुपियाँको योगदान गर्नेछन्। त्यसबाट 4वटा योजनामा श्रमिकले सुविधा पाउनेछन्। औषध उपचार, स्वास्थ्य र मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना अन्तर्गत योगदानकर्ताले सुविधा पाउनेछन्। यसले किसान र श्रमिकलाई पेन्सन र बिमाको ग्यारेन्टी गर्छ। उनले भने यसले जनशक्ति विदेश पलायन हुनबाट रोक्छ। शुक्रबार र शनिबार पोखरामा भएको स्थानीय तहसँग सामाजिक सुरक्षा कोष कार्यक्रमको समापन कोषमा तर्फबाट कार्यक्रम निर्देशक कविराज अधिकारी र स्थानीय तहको तर्फबाट जनप्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। यसपटक आधा हिउँद बितिसक्दा 5% पानी परेको छैन। सामान्यतया मक्सिर 15 गतेपछि अहिलेसम्म देशभर औसतमा 25 मिलिमिटरसम्म पानी परिसक्नु पर्ने हो। तर जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार 2.7 मिलिलिटर मात्रै वर्षा भएको छ। यो भनेको 11% भन्दा पनि कम हो। यस्तै हिउँदयाम अर्थात् मक्सिर 15 देखि फागुन 15 गतेसम्म हुने औसत वर्षा झन्डै 60 मिलिमिटर मध्ये अहिलेसम्म 5% पानी पनि परेको छैन। फाटफुट परेको पानी केही पहाडी क्षेत्रमा केन्द्रित छ। थुप्रै ठाउँमा हिउँदे पानी परेको छैन। यस्तो अवस्थालाई चरम खडेरीको अवस्था भनिने मौसम तथा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती बताउँछन्। मौसमविद विनोद पोखरेलका अनुसार अझै केही दिन पानी पर्ने सम्भावना कम छ। माघ मध्य वा अन्त्यसम्म पानी पर्ने सङ्केत देखिए पनि ग्यारेन्टी गर्न नसकिने उनको भनाइ छ। यसअघि विभागले हिउँदमा धेरै वर्षा हुने भन्दै गरेको पूर्व अनुमान फेर खाएकाले देखिएका सम्भावनाप्रति पनि मौसमविदहरू विश्वस्त छैनन्। गएको वर्षको हिउँ 30 वर्ष यताकै सुक्खा बनेको थियो। यस वर्ष अवस्था अझै बिग्रन देखिएको छ। दक्षिण एसियामा मनसुनलाई मुख्यतया असर गर्ने प्रणाली प्रशान्त महासागरमा देखिने एल निनो र
निया हो। समुद्री पानी सामान्य भन्दा बढी तात्ने अवस्थालाई एल निनो भनिन्छ। औसत भन्दा कम चिसो हुन्छ अवस्थालाई ला निया भनिन्छ। एल नियाको बेला दक्षिण एसियाली देशहरूमा कम र ला नियाको बेला बढी वर्षा हुने गरेको मौसमविदहरू बताउने गर्छन्। सिनेमाका विभिन्न आयामबारे विचार विमर्श गर्न सिने पत्रकार, लेखक, अभिनेता र फिल्म कर्मीहरू सिक्लेसमा भेला भएका छन्। चलचित्र पत्रकार सङ्घ कास्कीले यसपटक सिक्लेसमा सिनेमा संवाद कार्यक्रम राखेको छ। 3 दिनसम्म चल्ने सिनेमा संवादमा विभिन्न सत्रमा विमर्श हुने सङ्घका अध्यक्ष प्रभु अधिकारीले बताएका छन्। सिनेमा र सरकार, हिजो, आज र भोलि नेपाली सिनेमाको स्वाद कस्तो छ र कस्तो हुनुपर्छ, सिनेमाभित्र मभित्र सिनेमा अनुभव विषयमा विमर्श हुने अधिकारीको भनाइ छ। सिनेमा संवादमा चलचित्र विकास बोर्डका अध्यक्ष अभिनेता अभुवन केसी, अभिनेत्री गौरी मल्ल, समीक्षक र फिल्मकर्मी प्रकाश सामी, कलाकार तथा चलचित्र निर्देशक दीपाश्री निरौला, चलचित्र निर्माता सङ्घका निवर्तमान अध्यक्ष एवं कलाकार आकाश अधिकारी, चलचित्र निर्देशक एवं कलाकार अनुप बराल, अभिनेत्री दिया मास्के, निर्देशक एवं लेखक मनोज पण्डितले आफ्नो विचार राख्नेछन्। सिने पत्रकार प्रकाश सुवेदी, सुरज सुवेदी र संजोग बस्यालले संवादको सहजीकरण गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। जापानी रोबोटले चन्द्रमामा सफलतापूर्वक अवतरण गरेको छ। यो सँगै पृथ्वीको प्राकृतिक भू उपग्रहमा सफ्टल्यान्ड गर्ने जापान 5औं देश बनेको छ। यसअघि अमेरिका, रुस, चीन र भारतले पनि यो उपलब्धि हात पारेका थिए। स्मार्ट ल्यान्डर फर इन्भेस्टिङ मुन स्लिमले आफूलाई भूमध्यवर्ती क्रिकेटर नजिकै चन्द्रमाको सतहमा विस्तारै राख्न सफल भएको जापानको अन्तरिक्ष एजेन्सीले जनाएको छ। तर एजेन्सीहरू अहिले मिसन बचाउन सङ्घर्ष गरिरहेका छन्। इन्जिनियरहरूमा केही समस्या आएको छ। यसको सौर्य ऊर्जा प्रणालीको समस्याले मिसन खतरामा परेको समाचारमा उल्लेख छ। चीनको हेनान प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको ज्यान गएको छ। हेनान प्रान्तको याङसाफु गाउँमा सञ्चालित प्राइमरी र नर्सरी स्कुलमा गैराती आगलागी भएको हो। आगलागीमा परि ज्यान गुमाएहरूको संख्या पहिचान हुन बाँकी रहेको बीबीसीले जनाएको छ। आगलागीमा परि घाइते भएका एकजनाको उपचार भइरहेको छ। चीनको सञ्चार संस्था सिन्हुवाले विद्यालयका सञ्चालकलाई पक्राउ गरी आगलागीको घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। अब खेल समाचार। टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले 4औं टाइगर कप उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले आज गण्डकी प्रदेशलाई 1 सेटमा हराउँदै उपाधि जितेको हो। Gandagi Province Volleyball Association to Tip-Top Handball Sports Club 5-5. रङ्गशालामा भलिबल कोर्टमा पहिलो सेट 25-13 मा जितेको हेल्प नेपालले दोस्रो सेटमा 25-18 मा जित निकाल्न सफल भयो। हेल्प नेपालले तेस्रो सेटमा भने जित निकाल्न सकेन। तेस्रो सेट गण्डकीले 26-24 को जित निकाले पनि चौथो सेटमा हेल्प नेपालले जित निकाल्यो। हेल्प नेपालले चौथो सेटमा 25-17 मा जित निकाल्दै उपाधि जित्न सफल भयो। उपाधिसँगै हेल्प नेपालले 5,55,555 रुपियाँ प्राप्त गरेको छ। दोस्रो भएको गण्डकी प्रदेशले 2,55,555 रुपियाँ प्राप्त गरेको छ। महिलातर्फको उपाधि विभागीय टोली एफएफले जितेको छ। यो सँगै एफएफले टाइगर कपको उपाधि लगातार तेस्रो पटक जित्दै ह्याट्रिक गरेको हो। शनिबार भएको फाइनलमा चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा हराउँदै तेस्रो पटक उपाधि जितेको हो। उपाधिसँगै न्यू डायमन्डले 5,55,555 रुपियाँ हात पारेको छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।